फाइनली वान के पुगिसकेको छ होइन। सो आज मेरो चाहिँ ब्याड लक पनि भयो होइन, यहाँनिर कुकुरले चाहिँ मलाई टोक्यो है। हेलो सबैलाई गुड मर्निङ छ होइन, सबैलाई न्यू डे न्यू ब्लगमा एकदमै स्वागत छ। आफ्टर लङ टाइम भन्दाखेरि पनि म एक दुई हप्ता जस्तो ग्याप भएन, मैले ब्लग गरेकै थिइनँ, गर्दै थिएँ अब कति अब गर्दा गर्दै बिग्रियो होइन मेरो फोनको कारणले गर्दाखेरि। सो फाइनल्ली 1K पुगिसकेको छ होइन, अन्त मैले पनि फोन अलिकति खर्च गरेर मेरो फोन चाहिँ अब के भएको थियो त्यो स्क्रिन अब अस्ति झरेर फुटेथेन, त्यसलाई फेरि मैले अब बडी नै डल्लै चेन्ज गरेको छु होइन, नयाँ किन्ने त हिम्मत छैन त्यसैले होइन, त्यो त्यही फोनलाई फेरि मैले अब दामी बनाएको छु होइन ब्लग फेरि गर्छु भनेर। सो अब तपाईँहरूलाई थ्याङ्क सो मच भन्न चाहन्छु, थ्याङ्क सो मच भन्न चाहन्छु, मैले सोचेको पनि थिइनँ 1K यति छिटो पुग्छ भनेर होइन, 1K पुगिसकेको छ। सो भिडियो कन्टिन्यू गर्नु पाएको पनि थिइनँ होइन, आएको पनि थिइनँ। सो मनमा चाहिँ अब एकदमै अब के भन्नु भरास निस्किसकेको थियो, किनकि तपाईँहरूलाई सेयर गर्छु, तपाईँहरूलाई थ्याङ्क सो मच कहिले भनौँ भइरहेको थिएन यो ब्लगबाट भन्न चाहन्छु सबैजना, थ्याङ्क सो मच। र न्यू डे न्यू ब्लग सुरु भइसकेको छ, त्यस्तो स्पेसल त केही छैन, सो स्पेसल सम्झेर हेरिदिनुहोस् होला है त कस्तो लाग्छ तपाईँहरू अब लास्टसम्म हेरिदिनुहोस्। ए भनेको ब्लग त्यस्तो स्पेसल त छैन, म कालिम्पोङमै छु अहिले रुममै होइन, अब ड्युटी गयो आयो हुन्छ त्यस्तो केही छैन होइन। सो आज पनि त्यही हो, ड्युटी जानेछु अन्त ड्युटी छिटो गएर आएर चाहिँ हामी कतै स्कुटी धुनु जाउँ भन्ने छु होइन, त्यही ब्लग छ आज त्यस्तो स्पेसल चाहिँ त्यही यति चाहिँ हो यो ब्लगबाट, थ्याङ्क सो मच चाहिँ भन्न चाहन्छु होइन। अब त्यो सेलिब्रेट गर्ने कुराहरू त्यो कुराहरू त यस्तो प्लान भएको पनि छैन होइन, सो हेर्दै गर्नुहोस् के हुनेछ, एकदमै बिजी लाइफ चलिरहेको छ होइन। अन्त यो ब्लगबाट यति पनि भन्न चाहन्छु होइन, तपाईँहरूको माया तपाईँको अब के भन्नु प्रेले गर्दाखेरि होइन, मेरो आप्पाको अब के भन्नु डोनेसन क्याम्प है कालिम्पोङ बजारमा 28 5 तारिकसम्म लाग्दैछ होइन, सो अब त्यता पनि म बिजी हुन्छु होला जस्तो लाग्दैछ होइन। सो तपाईँहरूलाई पनि यो इन्फर्म गर्न चाहन्छु होइन, अब यति नै हो, अब जिन्दगी यस्तै चलिरहेको छ होइन, दुःख सुख सो हाँसेर बिताइरहेको छु होइन। अन्त मलाई चाहिँ एकदम घाँटी पनि दुखिरहेछ, कुन के भएको छ, हिजोदेखिको अलिक ठिक पनि छुइनँ, तातो पानी खाँदैछु, घाँटी एकदम बन्द होला जस्तो हुँदैछ, एकदम मार्की लाग्ला जस्तो भएको होला सायद, यो छाती पनि के त अलिक भारी भएको जस्तो भइरहेको छ होइन। सो इन्जोय द ब्लग भन्न चाहन्छु, त्यो बेसी नभनिकन दिन चाहिँ एकदमै राम्रो भइरहेछ, अब आजको दिन देखाउँछु है तपाईँहरूलाई। त्यो घाम लागिरहेछ हल्का, अब यो घाम चाहिँ बेलुका त फेरि हेब्बी तातिरहेको हुन्छ है, सबैजना आफ्नो काममा बिजी हुँदैछ होइन। अब चाहिँ म रुम जानुपर्छ, खाजासा त खाइसक्यो, अब रेडी भएर चाहिँ निस्किनुपर्छ, हालत त यस्तै छ यहाँनिर, हिजो यतिकै राखेर राखिराखेको यहाँनिर डकुमेन्ट्सहरू यहाँनिर राख्नुपर्छ। सो हाम्रो पानीको धारा चाहिँ यो हो, अझै पानी चाहिँ त छ सुकेर। सो अब चाहिँ म ड्युटीमा निस्किसकेको छु होइन, मैले चाहिँ हेलमेटहरू सब स्कुटीमै राखेको छु, चाबी पनि सायद स्कुटीमै छोडेको छु भनेर बिर्सिरहेको छु मैले, अझै डिक्कीमै हेलमेट लगाउँदाखेरि त्यतिकै छोडिराख्दो रहेछ, अन्तै आज पनि छोडिराखेको छु स्कुटीमै। सो अब चाहिँ निक्लेको एटिएम जान्छु सिधै, पैसा ड्युहरू निकाल्नु पर्ने छैन, जो कस्टमरले हालिदिएको हुन्छ हाम्रो एटिएममा त्यो चाहिँ हामीले विथड्र गर्नुपर्छ अभियानले ड्यू बुझाउनु लागि। सो सबैजनालाई थाहा भएकै कुरा होइन, हालैमा चाहिँ म अहिले काम गर्दैछु होइन एमाजोनमा, तर यसको पनि भ्लग सबैजनाले रिक्वेस्ट गर्दैछ होइन, अब कस्तो हुन्छ काम अब देखाऊ भनेर, त्यसको चाहिँ तपाईँहरू नसुर्ताउनुहोस्, एक दिन म त्यसको म कस्तो पाराले काम गर्छु र हाम्रो काम कस्तो हुन्छ त्यसको मात्रै भ्लग आउनेछ है त, त्यो पर्खिनुहोस्। मेरो चाहिँ यहाँ छ स्कुटी चाहिँ, चाबी पाउने छोरी कि छोरी नै चाबी नै छोड्दो रहेछ मैले, चाबी यहीँ छ नि त, चल धन्नु आज तेरो इज्जतको सवाल है, यो पनि याद चाहिँ धुवाइ हुन्छ मजाले, स्कुटी चाहिँ धुनै पाएको थिएन अस्तिदेखि प्लान भएको। सो अब यहाँनिर एटिएम आइपुगेको छ, ठिक छ सन्जना एकदम मेरो आज चाहिँ मेरो चाहिँ ब्याड लक पनि भयो होइन, यहाँनिर डेलिभर गर्दा गर्दा चाहिँ यहाँनिर कुकुरले चाहिँ मलाई टोक्यो है, सोचेको पनि थिएन कुकुरले टोक्छ भनेर चाहिँ, कुकुरले चाहिँ यहाँ छेपारीमा चाहिँ यति मजाले टोक्दैछ कि, यहाँनिर हेर्नुहोस् यहाँनिर कुकुरले चाहिँ यहाँनिर टोकिँदैन, टोकै चाहिँ हुँदैन भनेको छ यहाँनिर घरको मालिकले होइन, अब हल्का मात्रै बाइट गऱ्यो त्यसले, त्यस्तो उयो गरेन यहाँनिर,
लुगा पनि च्यातिदिएको छैन। सो अहिले चाहिँ म डेलिभर गर्दै थिएँ यहाँनिर। सो आजको भ्लग यस्तै हुँदैछ, ब्याड लक दिन है। कुकुरले चाहिँ ह्याप्पी मजाले टोक्यो, जर्मन सेफर्डले चाहिँ टोकेकै मलाई। अचानक पछाडिबाट आयो होइन, खासै अगाडि त्यहाँ चाहिँ थुप्रो कुकुर छ, तिन चारवटा कुकुर होइन, भित्र आधी रहेछ आधी बाहिर थिएछ होइन। अनि अम्बो एउटाले छेपारी र एउटाले छेपारीमा, एउटाले चाहिँ यहाँ कम्बरमा ताने है। तर त्यस्तो चाहिँ भएन, हल्का पिल्सेको मात्रै छ। अहिले चाहिँ ड्युटी सुटी खतम गर्यो, एकछिन खाजा खानु जाँदै गरेको अङ्कलकोमा। मलाई टिटी इन्जेक्सन चाहिँ यही भएर हान्नु मन परेन, किनकि घाउभन्दा पनि बेसी दुख्छ है, यहाँनिर हालेको पुरा दुख्नु थाल्यो। अब चाहिँ अझै रुमसुम गएर स्कुटी धुन जानुपर्ने छ आज चाहिँ फेरि। पर सरप्राइज भयो नि, कुकुरले टोक्यो मलाई यहाँनिर, यहाँ हेर, यहाँ लङ्गडै लङ्गडी थियो है, हेर यहाँ च्याति साथी, साथी बोलाएको कुकुरले यस्तो पार्थ्यो नि त, खुसी मनाएको तिमी कुकुरले टोकेकोमा। यहाँ कस्तो दुखिरहेछ मलाई थाहा छ, हाँसेको र गुन्डा कालो जिप्रो मान्छे हाँसेको। छिरी न छिरी स्कुटी धुनु जानुपर्छ छिरी छिरी। हेर यहाँनिर आश्वासन दिने मान्छेहरू पनि छ यहाँनिर चाहिँ, को को सिङ्गल हुनुहुन्छ आउनुहोस् आउनुहोस्। हाम्रो परिले सिङ्गल हुने सबैजनालाई मिङ्गल बनाउँदैछ यहाँनिर। म्यानेजर हो नि त तिमी त, अन्त कन्ट्र्याक्टर। ओ परिल, एकजनाको जोडी बनाइदिएको कति लिन्छौ तिमीले? मेरो पनि बनाइदिनु पऱ्यो हौ, 1,00,000 दिइहाल्छु तिमीलाई। एसयुएमआईमा चाहिँ हाम्रो परिल चाहिँ छिटै जोइन हुँदैछ साइन्स लिएर, तर खै साइन्स लिएर पढ्छु भन्छ, जोडी नै मिलाइबस्छ अर्को हो। तर चाहिँ हामी स्कुटी धुनु निस्केको होइन, मलाई चाहिँ यति साह्रो दुख्नु थालेको कुकुरले डोएको चाहिँ। कुकुर पाल्नेहरू चाहिँ नि अब मालिकको चाहिँ एकदमै गल्ती होइन, कुकुरको त म केही गल्ती भन्दिनँ, किनकि अब मान्छेले आफूले पालेको कुकुरलाई आफै सम्हाल्नु पऱ्यो नि त, ऊ त्यो त जनावर हो होइन। तर ह्याप्पी मलाई रिस पनि उठ्यो, दुखी पनि रहेछ, दुखिरहेको बेलामा यहाँ परेको फोन पऱ्यो। कुकुरको स्वर सुन्दै तर्सिने भए म चाहिँ अब चाहिँ कुकुरसँग चाहिँ कहिले डर लाग्थेन, अब चाहिँ डर लाग्नु थाल्यो मलाई कुकुरसँग चाहिँ। कुकुरले चाहिँ मलाई चाहिँ उचालेर फ्याँकेको, अब चारवटा पाँचवटाले चाहिँ। आज यसको मजाले मैला झार्नुपर्छ यहाँ, कति भयो नदुख अन्त। अहिले चाहिँ हामी स्कुटी धुनु जाँदैछौँ होइन, यहाँनिर हेर्नुहोस् परिल चाहिँ पछाडि पछाडि बसेर चाहिँ 1 घन्टादेखि फोनमा बोलेको यहाँनिर। यही त हो त ब्लग त, तिमी बोलिरहेछौ तिमी म चल चाहिँ हामी चाहिँ पुजे राणापट्टि जाँदैछौँ होइन, यहाँनिर स्कुटी धुनु आएको, यहाँनिर बन्द भएर चाहिँ हामी ओह्रालो जाँदैछौँ। ए 2 दिन भइसक्यो हामी स्कुटी धुनु निस्केको, हिजो पनि निस्क्यो हामी 7 दिन पुग्यो, आज यता पुजे राणा आइपुग्यो होइन। तर स्कुटी धुने ठाउँ चाहिँ 2 ठाउँमै बन्द रहेछ, अब हामी आज चाहिँ घुमेर मात्रै जानेछौँ फेरि घर चाहिँ। चल चाहिँ हामी पुजे राणापट्टि ओह्रालो झर्दैछौँ होइन, अब यहाँ घुम्ने नघुम्ने। चल चाहिँ हामी हातले मात्रै ब्याग तानेर छुट्टी चलाउ। चल चाहिँ हामी तल्लो बाटो घुमेर फेरि रुख जानेछौँ। स्कुटी धुनु चाहिँ जुट्दै जुरेन हो, साला दुखिरहेको माथि आज धोइदिनु पऱ्यो अलिक तिमी लोदा लागेर। परि यति साह्रो फोनमा बोलेको बोलेकै, त्यहाँनिर दोकान बन्द हुँदाखेरि पनि अब मतलबै छैन उसको। 1K पुगेर चाहिँ स्कुटी धोइदिउँ भनेर आएको नि खास चाहिँ, म चाहिँ 2 दिन भइसक्यो कि स्कुटी धोइदिउँ भनेको, के को तेर्छ अन्त ओह्रालो पनि जानु सकेको। तर त्यही नि त, यो बाटो चाहिँ अप्ठ्यारो छ नि यता चाहिँ, तर माटो लगाएको रहेछ यो बाटो त पहिलानिर त जोर कुदेको नि। छिपारी यस्तो दुख्दैछ अरे त्यो टोकी कुकुरले, यहाँनिर कुदाउने कुदाउ त सक्छ होला हौ परिले कुदाउनु, स्कुटी कुदाउँछ ए साइकल कुदाउँछ होइन। क्या मजा आउँछ माटोमा त कुदाउनु, क्या मजा आउँछ। सो अब चाहिँ हामी रुम आएको, आज मजाले घुम्यो है स्कुटी धुनु गरेर गएको। सो आजको भ्लग चाहिँ अब के भन्नु, मेरो भ्लग चाहिँ यस्तै हुन्छ भने चाहिँ म स्टार्ट गर्दिनँ नि त, अब कम्प्लिटै हुँदैन। सो अब हामी रुम जाँदैछौँ, रुममा पनि के हुनेछ त्यो देखाउँदै जानेछु तपाईँहरूलाई। अहिले चाहिँ फर्किँदैछु, स्कुटीको सिट चिसो भएछ भिजेर, परिको मुडै बिग्रेछ क्या त्यहाँदेखि चाहिँ। मलाई चाहिँ मार्की चाहिँ जोड लाग्नु थाल्यो, अहिले चाहिँ घाँटी पनि छेपछेप हुनु थाल्यो, पानी पनि बोक्नु हुनुपर्ने, पानी पनि सकिरहेछ, पानी पर्ला जस्तो हुँदैछ फेरि हो। अझै रुममा गएर काम गर्नुहुन्छ फेरि म। हा हा हा, जोनी जोनी, मिस पापा।
कला कला मेमा चाहिँ मेरो बेलुकाको खाना चाहिँ रेडी भइसक्यो अनि चाहिँ के पकाएको छ भने चाहिँ फर्सी र आलु पकाएको छु अनि यो माम छ अब पस्केर खानु पर्नेछ रुमतिर बस्नु चाहिँ नि अब मान्छेले एक प्रकारले सोच्दाखेरि सजिलो लाग्छ होला होइन तर मलाई चाहिँ सजिलो चाहिँ लाग्दैन होइन त्यही माथि एक्लै बस्नुपर्छ होइन अब एकदमै अब कस्तो फिल हुन्छ क्या त अब घर परिवार चाहिँ छिनछिनमा याद आइबस्छ सो अब बेलुकाको भात यसरी एक्लै खुवाइ हुन्छ बिहानको पनि एक्लै दिउँसोको पनि एक्लै हुन्छ होइन अन्त लु अब बेसी नभइकन सुरु गरिहालौँ कुकुरले टोकेको चाहिँ हेपी दुख्दैछ भोलि चाहिँ इन्जेक्सन लगाउनु जानै पर्ने भयो किनकि यो यति साह्रो त अब मैले सोचेको थिइनँ दुख्छ भनेर होइन पुरा हेभी दुख्दैछ नि त छेपारी चाहिँ त्यो राम्रोसँगले चाहिँ यस्तो टेक्नु भएको छैन त्यही भएर चाहिँ भोलि चाहिँ जसरी भए पनि इन्जेक्सन लगाउनु चाहिँ जानै पर्ने रहेछ अब सुरु गरिन्छ खाना टिटी सुई त लगाएको कि तर टिटी सुईमा पनि दुख्दैछ खुट्टा पनि दुख्दैछ अब के भन्नु कन्फ्युज बनाइदियो तर अब सेफ्टी चाहिँ अब इन्जेक्सन लगाएकै हो अब त्यही भएर चाहिँ भोलि चाहिँ लगाउनै पर्ने भयो सो फाइनली अब चाहिँ भ्लगलाई यतिमै एन्डिङ गर्नुपर्छ होला होइन आज एकदमै ब्याड लक मेरो दिन रहेछ भनेको जस्तो केही पनि भएन र सोचेको जस्तो केही पनि भएको भएन होइन सो भ्लग अब कन्टिन्यू आउनेछ तपाईँलाई अब वान्स अगेन फेरि पनि थ्याङ्क सो मच भन्न चाहन्छु मनदेखि होइन अन्त तपाईँहरू अब भिडियोलाई राम्रोसँगले हेरिदिनुहोस् अन्त अब च्यानल छुट्टै मोनिटाइज गर्नु लागि तपाईँ पनि सो हेल्प गरिदिनु होला भन्न चाहन्छु र माया यसरी नै दर्शक दिँदै गर्नुहोस् अन्त को को नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला है त सो अब यति भन्दै आजको भ्लग यतिमै एन्डिङ गर्न चाहन्छु र यस भ्लगमा फेरि पनि आउनेछु भन्दै सो सबैजनालाई बाई बाई त गुड नाइट मेरो चाहिँ अब गुड नाइट भयो यहाँनिर तर यो भ्लग चाहिँ भोलि मात्रै आउनेछ होला 28 तारिक मात्रै आउँछ 27 तारिक आज भयो होइन आज गएर एडिट गरेर चाहिँ भोलि चाहिँ अपलोड हुन्छ त्यो यो भिडियो सो बाई बाई सबैजनालाई त